हाई साथीहरु वेलकम टु माई च्यानल। मैले चाहिँ हेर्नु यो अघि नै योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले भनिसकेको छु है, यो भिडियो चाहिँ मेरो छुट्टै हुनेछ भनेर। आज चाहिँ मैले चाहिँ व्हाइट पास्ता बनाउँदैछु साथीहरु है। मैले फर्स्ट टाइम बनाउन लागेको हो, कस्तो हुन्छ हेरौँ है। यहाँ चाहिँ मैले तेल र पानी उमालेको छु र यो चाहिँ त्यो खुल्ला बोराको पास्ता हो साथीहरु, त्यही भएर यसमा चाहिँ यो तेल चाहिँ राख्नै पर्छ है। तेल राखेन भने फेरि यो पास्ता चाहिँ सबै टाँसिन्छ, त्यो अर्को रेडिमेड पास्ता जस्तो हुँदैन यो। त्यही भएर मैले चाहिँ तेल र पानी राखेर उमालेको र अब यसलाई चाहिँ म 2 मिनेट जति मात्र पकाउँछु। यसलाई चाहिँ धेरै प्लाट त बनाउने हैन, यो चाहिँ पाकिहाल्छ है। र यो पानी फालेर म चाहिँ यसमा आवश्यक पर्ने सामानहरु चाहिँ तयार गर्छु है। साथीहरु यता हेर्नु होला है। यहाँ चाहिँ मैले यो ब्ल्याक पेपर लिएको छु है। यसलाई चाहिँ मैले हल्का भुटेको छु र अब यसलाई चाहिँ म मिक्सरमा पिन्छु है, खस्रो खस्रो गरेर। र अरु चाहिँ यता अरु पनि देखाउँदै गर्छु साथीहरु। यहाँ ब्ल्याक पेपरमा चाहिँ यस्तो काँडा हुन्छ, ओरिजिनल ब्ल्याक पेपरमा साथीहरु यो। र साथीहरु अर्को यहाँ प्लेटमा चाहिँ मसित के छ भन्दा भेजिटेबलहरु छ है। अलिकति देखिएन क्या है। यहाँ चाहिँ भेजिटेबलहरु छ साथीहरु है। यसमा चाहिँ 6 वटा बोटी जति लसुन छ, सानो टुक्रा अदुवा साथीहरु है। र यो चाहिँ सुकेको खुर्सानी हो है। राम्रोसित देखिए छैन क्या है, उज्यालोमा देखाउँछु नि तपाईहरुलाई। र यो चाहिँ सुकेको खुर्सानी हो साथीहरु। र यो चाहिँ 3टा डल्लो सानो सानो प्याज हो साथीहरु है। यो व्हाइट पास्ता बनाउने चाहिँ सबैको आफ्नो आफ्नो तरिका हुन्छ है। कसैले चाहिँ यो लसुन अदुवा हाल्दैन र व्हाइट पास्ताको सस बनाउने बेलामा चाहिँ यो प्याज डल्लै राखेर चाहिँ फ्लेभरको लागि मात्र के भुट्छ भने, मैले चाहिँ आज चाहिँ यो 3टा नै चाहिँ म पिन्दिन्छु मिक्सरमा है। खास त यो चिल्ली फ्लेक्स बनाउनको लागि हो साथी मैले यो खुर्सानी राखेको है। तर अब योलाई चाहिँ हातले कुट्यो भने हुँदैन कि, यो चाहिँ मेरो घरको खुर्सानी हो, मैले भर्खरै धोएको। अब यसलाई फेरि सुकाउनु पर्यो है, टाइम छैन मसित। त्यही भएर चाहिँ खाजा खाने बेला भइसक्यो, त्यही भएर चाहिँ मैले चाहिँ खस्रो हुने गरेर यसलाई नि त्यसमा नै मिसाएर भुटिदिन्छु है। यो एकैले पिन्दिन्छु साथीहरु है। साथीहरु मैले चाहिँ ब्ल्याक पेपर पिनेर भ्याइसिदियो है। र यो भाँडामा नि अलिअलि चाहिँ ब्ल्याक पेपरहरु टाँसेको छ है। त्यही भएर अब यसमा नै म चाहिँ अब फेरि अघि जुन तपाईहरुलाई देखाएको थिएँ नि, हेर्नु देख्नु भएको छ नि है, कालो कालो। त्यसकारण चाहिँ अब म यसमा चाहिँ एक्स्ट्रा ब्ल्याक पेपर हाल्दिन, किनभने धेरै ब्ल्याक पेपर हाल्यो भने चाहिँ पिरो हुन्छ नि त है। त्यही भएर चाहिँ अब अघि जुन मैले तपाईहरुलाई देखाएको थिएँ नि, लसुन प्याज अनि खुर्सानी है, त्यो पेस्ट चाहिँ यसमा नै बनाउँछु अब है। लसुन खुर्सानी अदुवा है, यसमा पिन्दिन्छु म यसलाई। र 70 रुपैयाँको ब्ल्याक पेपर यति।
साथीहरू हेर्नु है, मैले चाहिँ यसमा चाहिँ ब्ल्याक पेपर, प्याज, लसुन, अदुवा र खुर्सानीलाई। साथीहरू अब चाहिँ मैले चाहिँ व्हाइट सस बनाउनको लागि चाहिँ यहाँ मैदा लिएको छु है। मैदा चाहिँ म चाहिँ यो ठुलो चम्चाको 2 चम्चा लिन्छु है। र बटर पनि अब म चाहिँ ठ्याक्कै यही चम्चाले चाहिँ 2 चम्चा लिन्छु है साथीहरू। बटर चाहिँ यहाँ साथीहरू है, ठ्याक्कै मैले 2 चम्चा राख्छु अब है। र साथीहरू मैले चाहिँ यहाँ चाहिँ 1 गिलास दुध पनि लिएको छु है। मेरो चाहिँ व्हाइट पास्ताको लागि सबै सामग्रीहरू रेडी छ। अब अहिले चाहिँ म स्वाद अनुसार थोरै नुन हाल्छु है, नत्र भने नुन राखे नि हुन्छ नराखे नि हुन्छ है। विदेशीहरूले त राख्दैन के अरे, अब हामीहरूलाई त नुन नखाए हुँदैन है, त्यसकारण चाहिँ हामी चाहिँ नुन राख्छौँ है। सबै हेर्नु साथीहरू मेरो सामानहरू है, मैले सब रेडी बनाएर राखेको छु। ल साथीहरू है, यहाँ पास्ता यहाँ मजाले हाफ बोइल भएको छ है। यता चाहिँ व्हाइट ससको लागि आवश्यक पर्ने सामग्रीहरू दुध, बटर, मैदा है। यो चाहिँ लसुन, अदुवा, प्याज, खुर्सानीको चाहिँ मिक्स अनि ब्ल्याक पेपर है मिक्स। साथीहरू कराई तातेको छ है, 2 चम्चा बटर है। अब चाहिँ म आगो सानो गरिदिन्छु। र अब चाहिँ म यसमा यो नुन 1 चम्चा राखेँ साथीहरू। अब यसमा चाहिँ म पास्ता राख्छु। पास्ता है साथीहरू। वाउ, बास्ना यस्तो राम्रो आएको साथीहरू, राम्रो होइन मिठो के बास्ना। अब अहिले चाहिँ मेरो अगाडि यो पास्ता खानेहरूको रियाक्सन कस्तो हुन्छ है, म तपाईँलाई देखाउनेछु है। ल साथीहरू, आजको मेरो खाजा व्हाइट पास्ता पनि रेडी। अब चाहिँ म चाहिँ अगाडि मेरो वर्करहरूलाई चाहिँ चखाउँछु र उहाँहरूको रियाक्सन कस्तो हुन्छ म तपाईँलाई देखाउनेछु है।
साथीहरू आजको व्हाइट पास्ता रेडी भयो। अब म चाहिँ यो चाहिँ अगाडि टेस्टिङको लागि लैजान्छु र उहाँहरूले चाहिँ के भन्नुहुन्छ है आजको यो पास्ता कस्तो भएको छ भनेर सोध्छु है म। बास्ना चाहिँ दामी आएको छ साथीहरू है। पिरो भएछ? कस्तो भएछ ल भन अब। दिदीले फर्स्ट टाइम बनाएको है यो चाहिँ। अनि यो भिडियो फेरि युट्युबमा जान्छ। नुन कस्तो भएछ? ल अनि हाम्रो मङ्कु भाइलाई कस्तो लाग्यो? अब चिया लिन है मोटो यो खाएर है। युट्युबमा भ्लग बनाउनु भयो। ल साथीहरू आजको मेरो म आफैले बनाएको पास्ता चाहिँ अब मैले पनि चाख्न लागेको छु है। कपाल यस्तो ज्याङराङ्ग भएको छ, नेभर माइन्ड। ल एउटै कुरा कति भन्ने तपाईँहरूलाई है, म चिरी च्याट गरेर आउँदैन है, त्यही भएर सब्सक्राइब पनि बढेकै छैन। अब त्यो लिपस्टिक सिपस्टिक लगाएर कपाल सबै गरेर आउनुपर्छ कि जस्तो नि लाग्छ साथीहरू, सब्सक्राइबर बढाउनको लागि है। फेरि त्यो गर्नै झौ लाग्छ कि मलाई कि त्यो पनि एउटा एट्र्याक्सन हो है। यो साथीहरू पास्ता है, मैले अघि पनि तपाईँलाई यो भिडियोमा पनि देखाइसकेँ मेरो वर्करहरूको रियाक्सन है। उहाँहरूले चाहिँ मिठो भएछ भन्थ्यो, तर अलिकति टिमुर धेरै भएर चाहिँ दिदी भन्थ्यो। यो टिमुर चाहिँ अघि नै दामी भएछ साथीहरू। टिमुर चाहिँ अलिकति टिमुरको फ्लेभर आएछ अलिकति धेरै के। त्यो भाँडामा मात्र टाँसेकोमै लसुन अदुवा उर्देको मैले पिल्देको त्यो पनि धेरै भएछ साथीहरू। तर पास्ता चाहिँ दामी भएछ है, फर्स्ट टाइम बनाएको साथीहरू। क्रिमी मिठो भएछ साथीहरू।
मैले गडफादरमा खाएको पास्ता जस्तै भयो। त्यसमा चाहिँ मासु थियो, मासु छैन। ल साथीहरू, आजको मेरो यो पास्ताको कुकिङ रियाक्सन र मैले खाएको मुकबाङ सँगसँगै बाई बाई है। मुकबाङ भिडियो है साथीहरू, अब भन्नु पर्यो पास्ता मुकबाङ भिडियो हैन। दामी साथीहरू, बाई बाई, सी यू। अब चाहिँ फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ साथीहरू है।